जन्मदिन अझै विशेष बनाउनु भएको छ। जस्ताको त्यस्तै हुनुहुन्छ सर, केही चेन्जेस छैन, केही नै चेन्जेस छैन सर। यो के राज हो सर, यसमा के राज छ? मलाई गोप्य रूपमा भन्नु होला है म। त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गाएको रहेछु जस्तो लाग्यो। किन उहाँले झुट बोल्नु भएको छैन, किनकि उहाँले फिल गरिरहनु भएको छ स्वरको, जस्तो कि म फिल गर्छु म 21 को। खतरा के भन्न खोजे? कहाँ हाँस्दिन? मन बडो भएन राजै, मन बडो भएन, यो मुटु भित्र अर्केको माया अझै नि गएन। Tap it, grab it. सबैजनालाई मेरो नमस्कार। यो गीत चाहिँ मैले गाउन पाउँदाखेरि चाहिँ म एकदमै आफूलाई एकदमै सौभाग्यशाली ठानेको छु। यसरी हाम्रो महानायक सर राजेश कुमार सरसँग यसरी गाउन पाउँदा, अनि एलिना दिदी अनि सुभाष दादा, सुरुमा सुभाष दादालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। सुभाष दादाले मलाई यो गीतको अफर दिनुभयो, थ्याङ्क यू सो मच दिपक सर, हजुरलाई पनि। अनि यो गीत चाहिँ मलाई चाहिँ एकदमै मन परेको गीत हो क्या। अनि ठ्याक्क अनि सुभाष दादाले बेन्छ तिमीले एलिनाले गाउनुपर्छ भनेर भन्नुभयो फिमेलमा। त्यहाँ पछाडिबाट म कति खुसी भएँ। अनि अरू चाहिँ दिपक सरसँग सोध्नुपर्छ यो गीतको कसरी निर्माण भयो चाहिँ मलाई, किनकि दिपक सरले मलाई गाउनको लागि भन्नुभएको थियो नि त, अनि त्यही भएर थ्याङ्क यू। रेडी सरजीलाई दिपक शर्माजीले चलचित्रमा पार्श्व गायनमा पनि अगाडि बढाइसक्नु भएको छ। केही दिन अगाडि हामीले यही हलमा तपाईँको गीत हेरेका थियौँ, यहाँको उज्जवल भविष्यको कामना। त्यसपछि अब सबभन्दा पहिला चाहिँ हाम्रो सुभाष दाईलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। अनि त्यस पछाडि दिपक सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एकदमै सजिलो पाराले काम गराउनुहुन्छ जहिले पनि, मलाई पनि एकदम खुसी लाग्यो। अनि सबभन्दा खुसी लागेको कुरा चाहिँ हाम्रो राय समाल सरसँग गाउन पाएर सानोदेखि हिँडेको, अहिले मलाई छेउमा बसेर डर पनि लागिरहेछ अनि एकदम धेरै खुसी लागिरहेछ। अब अरू त के भन्नु के पर्यो। तपाईँले गीतमै धेरै गाइसक्नु भएको छ र अब सर्वप्रथम त मिडिया सम्पूर्ण माया गरेर आइदिनु भएको छ यो गीतको प्रमोसनको लागि, सम्पूर्ण सबैमा धन्यवाद। यो गीत स्टार्टिङ नै मलाई चाहिँ एकदम मैले अकल्पनीय कुरा भयो कि देवेन्द्र सरले यो टाइपले एउटा प्लानिङ गरौँ भन्ने हिसाबले देवेन्द्र सरले भनिसकेपछि हामीले सरलाई आग्रह गऱ्यौँ, सरलाई गीत सुनाएर आग्रह गर्नुभयो देवेन्द्र सरले पनि। अनि सर अब हामीलाई एकदम डर लागिरहेको थियो कि सरले अब कसरी अब त्यो एउटा लेभल नेपालकै हिसाबले हेर्ने हो भने त त्यो एउटा एक्टरको हिसाबले लेभल क्रस हो नेपालमा त। अब त्यो चिज चाहिँ हामीले एउटा गीतमा सरलाई कसरी हामीले त्यो गर्न सक्छौँ भने अब त्यो सबै देवेन्द्र सरले भनिसकेपछि नि म टुवा परिरहेको थिएँ। त्यही पनि देवेन्द्र सरले दादासँग कुरा भइसकेपछि चाहिँ उहाँले चाहिँ शुभ समाचार सुनाउनु भयो मलाई। दादाले इन्ट्रेस्ट गरिसकेको छ एउटा उ गरौँ भनेपछि बल्ल हामी दादासँग प्र्याक्टिसको लागि बस्यौँ, धेरैचोटि बस्यौँ होइन। अनि यसको रेकर्डिङ पनि एकदमै अकल्पनीय भएको छ एकदम अकल्पनीय भएको छ यसको रेकर्डिङ पनि होइन। मैले सोचिरहेको थिएँ अब हामी पहिलो सेकेन्डचोटि हामी गिटारमा युकुलेलेमा हामी बाहिर बसेर प्र्याक्टिस गरिरहेको थियौँ। अनि अर्को सेकेन्डचोटिको प्र्याक्टिसमा चाहिँ हामीले अफिसमै दादालाई रिक्वेस्ट गऱ्यौँ, दादा पनि अफिसमै अलिकति माइक स्पिकरसँगै प्र्याक्टिस गरौँ भन्ने हिसाबले अफिसमा हामी बस्दाखेरि मलाई त्यो दिन दादाको भोइस एकदम खुलेको जस्तो लाग्यो कि मलाई, एकदम खुल्यो। अनि दादाले पनि एकदमै आनन्द एकदम रिल्याक्स तरिकाले त्यहाँ उपस्थित भइसकेपछि चाहिँ आजै हामी स्टुडियो छिरौँ। हाम्रो सुभाष पुरी सरले सर एउटा गीत गर्नु पऱ्यो, त्यो चाहिँ महानायकज्यूलाई गाउन दिने भन्दा चाहिँ मलाई पनि कता डर पनि लागिरहेको थियो, के भन्दै हुनुहुन्छ भनेर लाग्यो। अनि म यो कुरा चाहिँ दादालाई एकचोटि सोध्छु, अनि दादाले यदि मान्नुभयो भने चाहिँ त्यसपछि हामी अगाडि बढाउँला भन्ने कुरा भयो। त्यसपछि उहाँले एउटा यस्तो कस्तो खाले गर्ने त भन्ने कुरा चाहिँ त्यसपछि दिपक सरसँग
कुरा भयो होइन सर? त्यसपछि उपस्थित सबैमा नमस्कार है, विशेष गरिकन पत्रकार साथीभाइहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई नमस्कार। साथै पृथक कार्य चाहिँ हामीले गरेका छौँ मेरो दृष्टिकोणबाट। मेरो लागि हुन त गीतमा मेरो आवाज नसुनिएको होइन चलचित्रमा पहिला, तर त्यो गीतमा चाहिँ नि संवादको रूपमा या कविताको रूपमा चाहिँ नि वाचन जस्तो हिसाबले चाहिँ नि आएको थियो एउटा दुईवटा गीतमा मेरो चलचित्रहरूमा। तर यसरी चाहिँ नि एकदमै स्वर मिलाएर गाएको चाहिँ नि मेरो यो पहिलो प्रयास हो। त्यसमा नि मा साथै पृथक प्रयास पनि हो। तर यसको श्रेय चाहिँ नि म सम्पूर्ण देवेन्द्र पाण्डेजी जसले चाहिँ नि यसलाई एकदमै उहाँले आत्मविश्वास गर्नुभयो कि होइन उहाँले गाउन सक्नुहुन्छ, उहाँलाई गाउँछु भनेर। अनि त्यसमाथि पनि अब उहाँ अलिकति म्युजिक भिडियोहरूमा चाहिँ नि अलिकति बेग्लै टाइलले प्रस्तुत गरौँ, विभिन्न कुराहरूमा चाहिँ नि एक्सपेरिमेन्ट गरौँ भन्ने किसिमकै विचार राख्नुहुन्छ। र उहाँसँग मेरो 2-4वटा म्युजिक भिडियोको चाहिँ नि अनुभव पनि छ। र अर्को श्रेय त दीपक शर्माजीलाई जान्छ, किनकि उहाँहरूले मलाई गीत गाउने भन्ने बित्तिकै मेरो पहिलो उत्तर त के थियो भने मैले गीत गाउने। हुन त त्यस्तै खराब स्वर त होइन मेरो। म गीतको मामलामा चाहिँ मेरो पृष्ठभूमि कस्तो छ भने 5-6 क्लाससम्म चाहिँ नि म राम्रै गीत गाएछु कि जस्तो लाग्छ मलाई। किनकि मेरो त्यो स्कुलमा म्युजिक क्लास हुन्थ्यो। त्यो म्युजिक क्लासमा मलाई टिचरले जहिले पनि अगाडि राखेर गीत गाउन लाउँथ्यो क्या। त्यहाँदेखि त्यो सम्झिँदाखेरि सायद 5-6 क्लासमा चाहिँ नि मेरो आवाज ठिकै थियो कि जस्तो लागेको थियो। तर 7, 8, 9 क्लास पुगेपछि त्यो आवाज कहाँ गयो? त्यस पश्चात चाहिँ नि मेरो गाउने अनुभवै रहेन र त्यो गाउने सक्छु भन्ने एक किसिमको आत्मविश्वास पनि रहेन। त्यहाँदेखि दीपक शर्माजीलाई म धन्यवाद किन दिन चाहन्छु नि, उहाँहरूले मेरो चाहिँ नि आत्मविश्वास बढाइदिनु भयो। उहाँहरूले भन्नुभयो कि होइन तपाईँले सक्नुहुन्छ भनेर। मैले अलिअलि गुनगुनाइदिएँ अनि त्यसै भरमा उहाँले भन्नुभयो होइन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मलाई पनि मेरो चाहिँ एकदम हौसला बढ्यो। अनि त्यस पश्चात चाहिँ नि धेरै दिन मैले घरमा प्र्याक्टिस गरिरहेँ होइन। उहाँहरूले भनेर घरमा प्र्याक्टिस गर्नुहोस् भनेर घरमा प्र्याक्टिस गरेँ, रेकर्डिङ आफ्नै रेकर्डिङ गर्दै सुन्दै। अनि त्यसपछि मलाई के लाग्यो भने होइन एकचोटि म स्टुडियोमा गएर गाउँदाखेरि कस्तो सुनिँदो त, आवाज कस्तो सुनिँदो रहेछ त भनेर एकचोटि स्टुडियोमा ट्राई गरौँ न भनेर मैले देवेन्द्रजी र दीपक शर्माजीलाई भने। अनि उहाँहरूले अरेन्ज गर्नुभयो। अनि अहिले भर्खर दीपक शर्माजीले पनि भन्नुभयो जुन दिन म प्र्याक्टिस गर्न भनेर गएको थिएँ स्टुडियोमा त्यही दिन उहाँले रेकर्डिङ गरिदिनु भयो। अनि मलाई त विश्वास पनि लागेन। मैले के सोचिरहेको थिएँ, म प्र्याक्टिस गरिरहेको छु कि भनेर सोचिरहेको थिएँ। अनि उहाँले हुन्छ भनेर भन्नुभयो। अनि त्यही पनि मलाई विश्वास लाग्यो। अनि मैले भने हेर्नुहोस् है यदि यो राम्रो छैन भने मलाई बोलाउनुहोस्, म फेरि पनि आउँछु कुनै पनि टाइम भनेर भन्दाखेरि होइन उहाँहरूले ठिक छ भनेर भन्नुभयो। अनि केही दिनपछि त ठिक छ यो भनेर पनि भन्नुभयो होइन। त्यस कारण खुसी लागिरहेको छ। अब यस्तो उहाँहरू एकदमै कलिलो उमेरको भए पनि एकदम दिग्गज गायिकाहरू हुनुहुन्छ होइन। बनिसाजी, एलिनाजी, उहाँहरू जस्तो एकदम पोख्त गायिकाहरूको साथमा चाहिँ गाउने मौका पाइरहेको छु। त्यहाँ खुसी लागिरहेको छ होइन। तपाईँहरूको स्वरमा स्वर मिलाउने मौका पाएँ मैले। त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ धेरै धेरै। एकदमै खुसी लाग्यो, एउटा नौलो अनुभव हो होइन। अनि गीतको बोल पनि त्यस्तै छ। अनि त्यो गीतको बोल मैले लिरिक्स सबै यसो हेर्दाखेरि मैले देवेन्द्र पाण्डेजीलाई अर्को के भनेको थिएँ भने पाण्डेजी क्या मेरो खिल्ली उडाइरहेको हो क्या भनेर पनि भनेको थिएँ क्या मलाई। किनकि म त मन बुढो भएन भनिरहेको छु त्यहाँ। तर मेरो नायिकाले चाहिँ के भनिरहेको छ भने अब त उमेर गइसक्यो अनि के अरे जान बुढो भइसक्यो, अब त उमेर गइसक्यो भनिदिनु भएको छ उहाँले। देवेन्द्रजी कहीँ त मेरो खिल्ली त उडाउनु भइरहेको छ यो भर्खरको 21 वर्षको कलिलो नौजवानलाई यस्तो गराएर। त्यहाँ असाध्यै रमाइलो रह्यो। र हिजो हामीले छायाङ्कन पनि गऱ्यौँ। छायाङ्कन गर्दा रेशमाजीसँग गऱ्यौँ। अनि एक त मेरो मन बुढो भएकै थिएन, रेशमाजीलाई देखेपछि झन् बुढो हुने कुरै भएन। अलिअलि हुन लागेको के अरे पुरस्कार पनि एकदमै जवानीमा प्रेरित भयो। उहाँले भरपुर ऊर्जा दिनुभयो म्युजिक भिडियोमा। त्यसैले एउटा नयाँ अनुभव भयो। मैले दिएँ कुन बेला मैले दिइरहेको थिइनँ र नदिएको सबै छ।
केटीको कहिले आउँछ तपाईँले गर्नुहुन्छ अब वर्डिङ्सहरू चाहिँ नि उयो हेरौँ है त तिमी चाहिँ उता जौवनको फुल ढकमक फुलाउने म भने यता हेरेर मनलाई कसरी भुलाउने मन बुढो भएन राजै मन बुढो भएन यो मुटु भित्र अड्केको माया अझै नि गएन भर्खरै फुल्न लागेको फुललाई टिप्न चाहिँ नआउनु तलबाट हेरी मुसुके हाँसी त्यो चित्त बुझाउनु झन् बुढो भइसक्यो राजै झन् बुढो भइसक्यो अब त फुर्ती नलाउनु धेरै उमेर गइसक्यो अब त फुर्ती नलाउनु धेरै उमेर गइसक्यो सरको उमेर कहिले पनि जाँदैन र अब रेशमाजीका पहिला कुरा सुनौ कस्तो सम्पूर्णमा नमन मेरो बर्थडेमा यस्तो मजाले सेलिब्रेट गरिदिनु भयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद मनबाटै सरसँग काम गर्नु भनेको मेरो भाग्यकै कुरा हो सानैबाट हेरेको जस्ताको त्यस्तै हुनुहुन्छ सर केही चेन्जेस छैन केही नै चेन्जेस छैन सर यो के राज हो सर यसमा के राज छ भने प्लिज सेयर गरिदिनुहोस् न म बाबालाई भन्छु तपाईँलाई गोप्य रूपमा भन्नुलाई है म ओके सर थ्याङ्क यू एनिवेज थ्याङ्क यू सो मच मलाई एकदम हजुर जस्तै म्युजिक भिडियो हेर्ने एकदम आतुर छु म पनि यो पछाडि चाहिँ अनि कुरा गरौँ न फेरि थ्याङ्क यू सो मच र अब भिडियो गीतको शब्द अलिकति पृथक छँदैछ होइन सुरुमा मलाई शब्दसँग चाहिँ नि थिएन गुनासो थिएन तर म आफैले गाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि एउटा कौतुकता चाहिँ नि थियो त्यसमा चाहिँ नि एउटा प्रश्न चिन्ह नै थियो त्यसैले मैले बार बार सोधिरहेँ देवेन्द्र पाण्डेजीलाई पहिला सोधिरहेँ अब देवेन्द्र पाण्डेजी एकदमै साङ्गीतिक क्षेत्रकै नभएको कारणले दीपक शर्माजीसँग चाहिँ नि भेट्छु म उहाँसँग चाहिँ नि उहाँको कतिको आत्मविश्वास छ म प्रति मेरो आत्मविश्वास भन्दा पनि उहाँको म प्रति कतिको छ भन्ने एकचोटि हेर्छु जान्छु भनेर हामीहरू 2-4वटा सेटिङ गऱ्यौँ अनि त्यसपछि उहाँहरूले मेरो हौसला बढाइदिनु भयो अनि हौसला बढाइदिइसकेपछि सङ्गीतकारले हौसला बढाइदिने म्युजिक भिडियो डाइरेक्टरले हौसला बढाइदिने त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गायक रहेछु जस्तो लाग्यो हो नयाँ प्रयोग गर्नुपर्दा त म हिचकिचाउँदैन किनकि लाइफमा तपाईँले अलिअलि रिस्क उठाउनु भएन भने के लागेको होइन आफूले गर्न सक्ने चिज त गर्न सकिहालिन्छ नि त्यसमा त आफ्नो पूर्ण आत्मविश्वास हुन्छ जुन अलिकति आफूलाई कता कता आत्मविश्वास नभएको अलिकति चुनौती लाग्ने कुराहरू गर्दाखेरि पो मान्छेले चाहिँ अझ त्यसमा मेहनत गरौँ अझ त्यसलाई चाहिँ नि गरेर देखाउँ भन्ने किसिमको चाहिँ नि हुन्छ सोचाइ हुन्छ त्यसकारण हो हेर्दै जानुहोस् के हुन्छ यो त सुरुवात हो हजुरको मन चाहिँ बुढो कहिले हुने हो त्यो चाहिँ अलिकति क्लियर भन्छु न हजुर त अब महानायक हजुरको मन चाहिँ कहिले बुढो हुन्छ मैले हिजो यो पोस्टर राख्दाखेरि मेरो सोसल नेटवर्कमा पोस्टर राख्दाखेरि धेरैजनाले मलाई मेसेज गरेर के भन्नुभयो भने प्रायः जसो जो व्यक्तिहरू भनौँ न ओभर 40, 45, 50 वर्षका हुनुहुन्थ्यो इभन महिलाहरूले पनि उहाँहरूले पनि के भन्नुभयो भने तपाईँले ठिक भन्नुभयो दाइ मन त कहाँ बुढो हुँदो रहेछ मन त बुढो हुँदै हुँदैन भनेर भन्नुभयो कि त्यस कारण प्रायः सबैजनाको त्यही नै हो मेरो मात्रै होइन उमेर आफ्नो एउटा रफ्तारमा जान्छ मन त आखिर मनै हो होइन अनि मन चाहिँ बुढो हुँदैन अनि एउटा महिलाले त चाहिँ विशेष के भन्नुभयो भने उहाँ करिब 60 वर्ष पुगिसक्नु भएको पुग्नु भएको छ उहाँले मलाई मेसेन्जरमा के भन्नुभयो भने
म जवानी हुँदाखेरि म 18, 19, 20 वर्ष हुँदाखेरि त यो 40, 50 वर्ष 60 वर्षको मान्छेहरू देख्दाखेरि यिनीहरूको त मेरो धेरै बुढो भइसके, यिनीहरू हामी जस्तो तन्नेरी हुन सक्दैनन् भन्ने लाग्थ्यो। अहिले म आफै 60 वर्ष पुगेर आएँ र तपाईँले भनेको कुरा त एकदम साँच्चै रहेछ। मन त बुढो हुँदै हुँदैन रहेछ, मलाई लागिरहेको छ अहिले मेरो मन बुढो भइरहेको छैन भनेर। त्यही नै हो, मान्छे एउटा उमेरमा पुगिसक्यो, उमेर त आफ्नो रफ्तारमा गइरहन्छ नि, त्यसलाई कसले रोक्न सक्छ होइन? तपाईँले पनि त्यही गर्नुहोस्, त्यही फर्मुला अप्नाउनुहोस् है मनोजी। तपाईँ पनि हेर्दाखेरि त्यसो मभन्दा 2-3 वर्ष जेठै हुनुहुन्छ, तपाईँलाई पनि यो सूत्र चाहिन्छ। जस्तो चाहिँ अब एउटा रमाइलो पक्ष पनि भन्नुहोस् त, तपाईँसँग चाहिँ उमेरमा उमेरको कुरा आउँदा आउँदै तपाईँको नायिका जहाँसम्म लाग्छ उहाँले अलिकति स्विट 16 भनिरहनु भएको छ, झुटो बोलिरहनु भएको छ उहाँले। अब हजुरले हजुर अझै मन बुढो हुँदैन भन्दै अझ त्योभन्दा पनि कम उमेरको अभिनेत्रीहरूसँग चाहिँ अभिनय गर्दै जाने हो कि? उहाँले स्विट 16 भन्नुभएको सरासर झुट नभन्नुहोस् न, सरासर झुट नभन्नुहोस्। मैले भने नि उमेर एउटा रफ्तारमा जान्छ, तर उहाँले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ? यदि उहाँले 16 फिल गर्नुहुन्छ भने त्यो सत्य भइहाल्यो नि, किनभने उहाँले झुट बोल्नु भएको छैन, किनकि उहाँले फिल गरिरहनु भएको छ स्वरको। जस्तो कि म फिल गर्छु म 21 को म कहाँ झुट बोलेको छु र होइन। अब एकचोटिको जोगन होइन, अब हामी विशेष गरिकन कलाकारहरू हौँ, सृजनशील व्यक्तिहरू हौँ। मेरो विश्वास चाहिँ के छ भने सकेसम्म आफ्नो यो कला यात्रामा चाहिँ मान्छे प्रोडक्टिभ भइरहनुपर्छ, उत्पादनशील भइरहनुपर्छ होइन। अब ढिलो चाँडो उमेर त एक ठाउँमा गएर चाहिँ तपाईँलाई चाहिँ एहसास दिलाइहाल्छ होइन। तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने जबसम्म गइरहेछ यात्रा तबसम्म व्यक्ति चाहिँ नि, विशेष गरिकन कलाकारहरू र अन्य व्यक्तिहरू पनि प्रोडक्टिभ चाहिँ भइरहनुपर्छ होइन, उत्पादनशील भइरहनुपर्छ, के गर्न सकिन्छ त्यही नै हो। 21 मैले अस्ति एउटा केमा भनेको थिएँ कि मान्छे कहिले पनि कोही पनि व्यक्ति आफ्नो उमेरभन्दा कम त हुनै सक्दैन, त्यो सम्भवै छैन। तर अत्याधिक मान्छेहरू 98-99% मान्छेहरू आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन्छ। त्यो चाहिँ जीवनशैली, खानपिन, वातावरण, मान्छेको चाहिँ सोचाइ, मान्छेको भोगाइ, त्यो सबैले गर्दाखेरि प्राय जसो मान्छेहरूलाई चाहिँ आफ्नो उमेरभन्दा चाहिँ बढी चाहिँ देखाउँछ। तर आफ्नो उमेरभन्दा कम चाहिँ कोही व्यक्ति देखिनै सक्दैन। तर कोही व्यक्ति चाहिँ नि अब त्यही किसिमको स्ट्रेस लिँदैन, त्यही किसिमको खानपिन अपनाउँछ, त्यही किसिमको अनुशासनमा रहन्छ, या अलिअलि अब शरीरलाई हाम्रो शरीरलाई चाहिँ शारीरिक व्यायाम पनि चाहिन्छ, अलिकति शारीरिक हिसाबमा चाहिँ हामीले दुःख पनि दिनुपर्छ। यदि हामीले पुर्खाहरूको हेऱ्यौँ भने त हाम्रो जीवनशैली भनेको त बिहान उठेबाट केही न केही शारीरिक कुराहरू गर्ने हो। तर अहिलेको आधुनिक जीवनमा त के भइरहेछ, हामी कुर्सीमा बसेर पनि आफ्नो जीवन चाहिँ नि यापन गर्न सक्छौँ। गाडीमा बसेर हामी जान्छौँ, कुर्सीमा बस्छौँ र आफ्नो जीवन यापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो शारीरिक व्यायाम पनि हुँदैन। त्यो सबै गऱ्यो भने चाहिँ मान्छे कमसेकम आफ्नो उमेर जस्तो चाहिँ देखिन सक्छ, त्यही नै हो। मलाई एकदम धेरै खुसी लागिरहेछ कि सुरुमा पनि भने म त छक्क परिरहेको थियो कस्तो गाउनुहुन्छ होला। मैले आफूले गाउनुभन्दा पनि फेरि सुनौँ न दादाले चाहिँ कस्तो गाउनु भने स्टुडियोमा दादाले गाएको सुनेको थिएँ क्या। अब कहिले सुने कहिले अब थाहा थिएन नि त गाउनुभएको, अनि झन् अब म आफैले गाउनु पाउँदा झन् एकदम धेरै खुसी लागिरहेछ। अब कसरी बयान गर्नु यो खुसीलाई। तपाईँ राजेश दाइसँग नाच्दै गर्दा तपाईँले राजेश हमाललाई कति वर्ष मैले आफै भने द्याट्स अ लाइ। जब त्यो मन बुढो भइसक्यो भने चाहिँ मैले आफैले भनेर लाइक लिपसिङ गरिरहेको थिएँ नि, त्यतिखेर मैले आफै सरलाई भनिरहेको हुन्थेँ कि सर द्याट्स अ लाइ, सर हजुर एज देख्दैन, हजुर बुढो भएको छैन भनेर भनाइ गरिरहेको हुन्थेँ। यस अफकोर्स पुरै झुटो। जसरी सरले आफ्नो स्टामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि, त्यो हेरेर चाहिँ हुन्छ नि
उत्सवजी स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नु उत्सव त्यो छिटै बुढो हुनुहुन्छ जस्तो छ अब चाहिँ। एनिवेज मलाई एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग सहकारी गरेर काम गर्दा। सानैदेखि नै देख्दै आएको, अघि पनि मैले भने अहिले पनि त्यस्तै नै हुनुहुन्छ। सर थ्याङ्क यू सो मच, थ्याङ्क यू देवेन्द्र सर। त्यही हो, खुसी लाग्यो। उहाँको प्रतिक्रियापछि तपाईँको मनमा चाहिँ के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला है। त्यो त हुनसक्छ। यस्तो हो, मलाई सरले त्यो जुन डम्बल उठाइराख्नु भएको थियो होइन, त्यो देखेर मैले चाहिँ किन सक्दिनँ जस्तो फिल भइरहेको थियो। त्यो मेरो त्यो जुन वेटै थिएन कि त्यसमा चाहिँ गरिरहेको थिएँ। सरले त्यो पुरा एनर्जी दिएर गरेको देखेर चाहिँ मलाई खतरा लागिरहेको थियो। मैले काश मैले पनि सको जस्तै एनर्जी भएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। प्लस देवेन्द्र सरले पनि त्यहाँनिर डेमो दिनुभएको थियो। अनि कम्पेरिटिभली चाहिँ देवेन्द्र सरले चाहिँ 1 2 3 4 हुनुभयो। सरले चाहिँ 100 भन्दा बेसी गर्छु होला। बसिरहेको छ होइन हजुरलाई त्यहाँ बसेर सरलाई हेर्दा कस्तो रेस्पेक्ट आउँछ, त्योभन्दा 2 गुणा बढी आयो मलाई। किनभने मैले सानैदेखि मेरो मुभी एक्टिङमा एकदम किरा सरी होइन। म चाहिँ सरको त्यो मुभी हेर्दाखेरि पनि सोचेको थिइनँ क्या यसरी म्युजिक भिडियो सरसँग गर्न पाउँछु भनेर। सो त्यहाँदेखिको जुन कौतुक हुँदा थियो राजेश सर कस्तो देखिनुहुन्छ होला रियोमा, उहाँसँग डान्स गर्दा कस्तो हुन्छ होला, उहाँसँग मुभी गर्दा कस्तो हुन्छ होला भनेर जुन एउटा सपना बुन्दै आएको थिएँ, एउटा म्युजिक भिडियोले पुरा गरिदियो मेरो चाहिँ। अलिकति भयो भने मुभी खेल्न भए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ, तर ठिकै छ, हुन्छ होला। अमेजिङ अमेजिङ, त्यसमा त कुनै डाउटै छैन। हजुरले पनि हेर्नुभयो स्क्रिनमा होइन, उहाँको मुभ एकदमै राम्रो छ। उहाँलाई कोरियोग्राफ पनि चाहिँदैन टु बी अनेस्ट। त्यही हो। देवेन्द्रजीले चाहिँ एउटा प्रश्न के गर्नुभएको थियो भने त्यो हामी नाचेको चौरमा बिचरा खाल्टो थियो कि, अनि दाइ तपाईँको पहिला पनि यहाँ सुटिङ थियो भनेर सोध्नुभयो। त्यो पुरै खाल्टै खाल्टो थियो क्या लिटरली। अनि मैले पहिला पनि सुटिङ गरेँ हो भनेर भन्छ सरले। अनि हामीले चाहिँ ए हो रहेछ खाल्टो, त्यही भएर भएको रहेछ भनेर पत्ता लगाइहाल्यो। भन्न त नहुने हो होइन, तर मैले एउटा मिम यस्तो राम्रो लागेको थियो होइन सरको, मैले सरलाई नै फरवर्ड गरिदिएको थिएँ क्या त्यो मिम चाहिँ। सरलाई याद त छैन होला, सरको अदर मेसेजमै छ होला त्यो होइन, रिक्वेस्टमै छ होला। तर मलाई यस्तो खतरा लागेको थियो त्यो सरले त्यो पानी जमेको भएर पोखराको खतरा लागेको थियो। त्योभन्दा बाहेक पनि अरू थुप्रै छ सरको, धेरै छ, थाहा होला हजुरलाई पनि। त्यो भन्नाले जस्तो डिसिप्लिन हरेक कुरामा, खानादेखि लिएर उहाँको आफ्नो जुन टाइम स्केड्युल छ त्यो देखेर चाहिँ हुन्छ नि, मैले पनि आफूलाई ट्रन गरिसकेको लाइक म पनि अब सर जस्तै हुन्छु होला, लाइक नट यो महानायक थिङ। मलाई चाहिँ सरको जुन स्केड्युल छ नि त्यसलाई फलो गर्नु छ। सरको डाइट जुन छ, सरको हिजो मैले देखेँ सरले टाइममा एकदम टाइममा खानुहुँदो रहेछ। सरको जुन त्यो स्ट्यामिना भने मैले अघि होइन, सरको जुन त्यो जिम गर्दाखेरिको पावर छ हो, त्यस्तो मेरो पनि एक दिन हुन्छ होला मैले कन्टिन्युटी दिएँ भने सरले जस्तै।
सुरुमा चाहिँ हामीले बेनिसाजीको डेमोमा गरेर अनि हामीले काम अगाडि बढाएको थियौँ होइन। अनि गायकज्यूबाट पनि फेरि मलाई बेनिसा बहिनी पनि चाहियो र एलिना हाम्रो जुन गीतको प्रोड्युसर भनौँ न होइन, प्रोड्युसरबाट मलाई एलिना बहिनी र बेनिसा दुइटैको भोकललाई मिक्स गरेर डुएट गराइदिनु भन्ने के आएको भएको भएर मैले इमान्दारपूर्वक उहाँले भनेअनुसार डुएट बनाइदिएको। डाइरेक्टर साहब भिडियोमा दुईजना मोडल राखेको पनि हुँदैछ। दिपकजीलाई पनि सोध्न चाहन्छु म। दिपकजी जस्तो अलिकति यो गीत चाहिँ हुन्छ पुरानो गीतबाट पनि अलिकति प्रभावित भयो हामी चाहिँ सुन्दाखेरि। हजुर। अब त्यो गीतको नाम नलिउँ, गीतको नाम लिनु भन्छु भने हामी भन्न पनि तयार छौँ होइन। हजुर। किन त्यस्तो ट्र्याकमा भयो? जस्तो अब गीतै कुरा गरिहालौँ, गोजीमा दाम छैन को अलिकति फ्लेभर आएको छ गीतमा, त्यो चाहिँ किन खास? मैले अहिले भर्खरै हजुरले भनेपछि मात्रै दिमागमा आयो। त्यो नोटहरू चाहिँ एक दुईवटा नोटहरू लागिहाल्छ। 6 बिट हो होइन, यसको पनि 6 बिट हो, ऊ पनि 6 बिट हो। त्यो भइसकेपछि चाहिँ 7वटा सुरहरू, 7वटा सुरमा चाहिँ एक दुईवटा नोटहरू चाहिँ अप एन्ड डाउन तलमाथि हुनु स्वाभाविक हो होइन। अब गोजीमै दाम छैनसँग केही हदसम्म प्रभावित भएको भने त्यो सुपरहिट गीत हो, त्यहाँसम्म त्योबाट प्रभावित हुन पनि सक्छु म। र त्यसमा केही कसैलाई त्यस्तो केही पर्न गयो भने चाहिँ म चाहन्छु। राइटरले एउटा अलिकति अब यो अलिक धेरै अलिकति जस्तो तपाईँले लकडाउन पछि के म्युजिक भिडियोहरू खेल्नुभयो, कतिपय म्युजिक भिडियोहरूमा एकदमै दाइको तारिफ पनि भयो, कतिपयमा ट्रोलहरू पनि भयो। राइट दाइ महानायकले यस्तो भिडियो नखेलिदिएको भयो हुन्थ्यो, ट्रोलहरू पनि आयो। दाइलाई त्यस्तो महसुस हुन्छ कहिलेकाहीँ भिडियोमा कमेन्टहरू आउँदाखेरि चाहिँ यो भिडियो चाहिँ मैले नगरे भए हुन्थ्यो कि भन्ने कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ? नगरे भए त हुँदैन, किनकि हरेक काम चाहिँ अनुभव नै हो। आफूले जानी नै गरेको, आफूले नै निर्णय लिएर गरेको, त्यस कारण नगरेको भए त हुँदैन। तर आफूले गर्ने कामहरू अब कुनै असाध्य रुचाइन्छ, कुनै अलिकति कम रुचाइन्छ, त्यो त भइहाल्छ नि। त्यो त कला यात्रामा यतिका वर्ष गर्दै हेरेको छु। कुनै कुराहरू असाध्य उत्कृष्टका साथ स्वीकार्य हुन्छ, कुनै कुरामा चाहिँ केही गुनासोहरू हुन्छ, रिग्रेट चाहिँ हुँदैन। अनि आफूले गर्ने कार्यहरूमा त गल्तीहरू या आफूले सोचे जस्तो नहुने त भइहाल्छ नि होइन। पर्फेक्ट त कहाँ हुन्छ र? आफूले एउटा सोचिन्छ यो होला भनेर त्यही किसिमको परिणाम हुँदैन। त्यसले गर्दाखेरि आफूलाई पनि दुःख लाग्छ। अनि त्यसबाट पाठ सिक्ने हो, अनि अगाडि गएर चाहिँ त्यस्तो किसिमको निर्णय नलिने प्रयास गर्ने हो, त्यही नै हो नि। फिल्ममा दीपक शर्मा जस्तो एउटा कन्फिडेन्ट, ममा एकदमै आत्मविश्वास गर्ने सङ्गीतकार चाहियो मलाई। त्यस्तो सङ्गीतकार आइदिनु भयो भने चाहिँ म गाइदिन्छु होइन दिपकजी? दिपकजीले त गाउँछु भनेर जानु पनि पर्दैन रहेछ। रिहर्सल गर्न जान्छु भनेपछि चाहिँ मेरो रेकर्डिङ भइहाल्यो। राजेश दाइलाई एउटा मेरो प्रश्न छ। जस्तो अघि अफ इयरमा अघि कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो म स्कुल लेभलमा पनि हाम्रो म्युजिक थियो, अलिअलि गुनगुनाउँथेँ भन्नुभयो। सो अहिले आएर तपाईँले चाहिँ गीत गाउनुभयो, बिचमा गाउने त्यस्तो चाहना तपाईँको भएन कि यही घुम्तीमा आएर चाहिँ तपाईँलाई भनौँ न यो गीतको प्रस्ताव आउनु र सँगसँगै जस्तो नेपाली गीत त भइ नै हाल्यो, त्यसभन्दा पनि हिस्ट्रीलाई हेर्ने हो भने बलिउडमा चाहिँ भनौँ न सलमान खानदेखि लिएर होइन तपाईँको आयुष्मान खुरानासम्म, त्यसपछि हलिउडमा हेर्ने हो भनेपछि विल स्मिथदेखि लिएर चिरसम्म उहाँले चाहिँ भनौँ अभिनय गरिसके पनि सिङ्गिङ क्षेत्रमा चाहिँ आफूलाई अब्बल ठहराइसकेका छन्। दाइको यो यात्रा कहाँसम्म पुग्ला, हामीले कहाँसम्म देख्न पाउँछौँ होला? होइन, मैले चलचित्र गर्दाखेरि पनि अब यस्तो एकदमै स्वर तानेर नगाए पनि, जस्तो हामी 3 भाइमा र अर्को के पाले दाईमा पनि र भगवान् हामी सबैकोमा पनि गीतमा चाहिँ आफ्नो आवाज चाहिँ दिएको छु। तर आफ्नो आवाज एकदमै सुरिलो मिलाएर आवाज होइन कि एक किसिमको कविता वाचन जस्तो या संवाद जस्तो टाइपले गायिकासँग मिलेर त्यस्तो चाहिँ मैले गरेको छु, गर्दै नगरेको होइन। तर त्यही हो, म अब 6 क्लाससम्म चाहिँ एकदमै मलाई अलिक सम्झना छ मान्छेहरूले यो राम्रै गाउँछ भने जस्तो लाग्थ्यो स्कुलमा या घरमा। तर 7, 8, 9, 10 क्लास पुगिसकेपछि कहाँ आएको त्यसपछि मलाई त्यसले आत्मविश्वास पनि भएन म गाउन सक्छु भन्ने। तर मनै हो, मनभित्र त्यो चाहना त किन हुँदैन र यार, गाउनमा पाए हुन्थ्यो, गाउन सक्छु कि म पनि भन्ने हो। गीत सङ्गीत हामी सबैलाई मनपर्छ नि होइन। हामी
गीत गाउन जाने पनि नजाने पनि त्यो आत्मविश्वास भए पनि नभए पनि कुनै न कुनै समयमा कुनै न कुनै ठाउँमा कुनै न कसैलाई त हामी गीत गाइहालेका हुन्छौँ नि। स्वरै नभए पनि एकान्तमा बसेर आफै पनि त गीत गाइरहेको हुन्छ नि। त्यसैले गीत गाउने इच्छा त भइहाल्छ। जुड्यो देवेन्द्र पाण्डे जीसँग र दीपक शर्मा जीसँग खुसी लाग्यो। दाइको जिन्दगीमा धेरै चिजहरू पुरा भए, अब गीत गाउने चाहना पनि पुरा हुँदै अब दुईटा चिज मात्रै बाँकी रहेछ। एउटा डिरेक्टर बन्ने चाह र तपाईँको जुन कुरा छ त्यो बाँकी रह्यो, अर्को बाउ बन्न बाँकी रह्यो। दुईटा चाहना चाहिँ दाइको दुईटा कुरा चाहिँ कहिले पुरा हुन्छ? समय छ, मनबाट भागै छैन होइन। हतार के को लागि? फेरि भनिन्छ नि, हिन्दीमा भन्छ नि, जब देता है तो छप्पड़ फाड़ के देता है भने भइसकेपछि एकैचोटि 4वटा हुन्छ कि के थाहा। अरू केही स्ट्यामिना छ भन्ने त मलाई प्रुफ गरिदिइसक्नु भयो। अरू केही प्रश्नहरू छ यहाँको? मलाई त अब कला लाइनमै चाहिँ केही गरिरहँ भन्ने नै लाग्छ। यो गर्न पाए त्यो गर्न पाए भन्दा पनि गरिरहँ, कला लाइनमा केही न केही गरिरहँ। नसक्ने होइन त्यो पनि। सङ्गीत भर्न भन्दा त सजिलो, मेरो लागि त सजिलो भइहाल्छ नि। सङ्गीत भर्न त म के थाहा के थाहा। थ्याङ्क यू। पछाडि प्रश्न थियो? एउटा क्वेसन मलाई सोध्न मन लाग्यो लास्टमा। दाइले पछिल्लो समयमा फिल्ममा होस् या म्युजिक भिडियोमा होस् नयाँ जेनेरेसनसँग धेरै काम गर्नुहुन्छ। अहिलेको सत्यमा पनि अब पलजी हुनुभयो, धेरैजना मल्लिकाजी हुनुभयो, तपाईँको दाइ कस्तो पाइरहनु भएको छ अहिलेको नयाँ जेनेरेसन गायिकाहरू पनि दुईजना नयाँ हुनुहुन्छ, हरेक तपाईँको लागि कस्तो समग्रमा फिल्मको लागि म्युजिक भिडियो गीतमा कस्तो पाउनु हुँदैछ? नयाँ जेनेरेसन पुरानो जेनेरेसन, यदि म यही जेनेरेसनमा छु भने त म पनि यही जेनेरेसनको त हो नि। अब अहिले छु, काम गरिरहेको छु, उहाँहरू पनि हुनुहुन्छ। तर अझ फाइदा मलाई त के छ भने मलाई पुरानो जेनेरेसनको पनि अनुभव छ, नयाँ जेनेरेसनको पनि अनुभव छ, अहिले पनि छु म। त्यस्तो फरक छैन। अब सहकर्मी कलाकार त हुन्, जस्तो उहाँसँग नाचेँ, उहाँ पनि कलाकारै हो, उहाँले जे कलाकारले गर्नुपर्ने हो त्यही गर्नुहुन्छ मसँग। आजभन्दा 20 वर्ष अगाडि पनि उहाँको ठाउँमा अर्को नायिका हुँदाखेरि उहाँले पनि कलाकारिता गर्ने हो मसँग। त्यस कारण हामी त आफ्नो कला नै पस्किने हो, त्यसमा केही फरकै हुँदैन। लाइटर लाइटर अब यही थियो, कहाँ पुग्यो? र रेशमाजीलाई महानायकज्यूले केक खुवाएर उहाँको जन्मदिन अझै विशेष मनाउनु भएको छ। जन्मदिन उमेरको विषयमा हामीभन्दा धेरै कुराहरू राजेश हमालज्यूले धेरै पहिला अगाडिदेखि भन्दै आइरहनु भएको हो। सायद अहिले शुभकामना दिने बेलामा ती कुराहरूलाई उहाँले उल्लेख गर्नुहुनेछ। जन्मदिन, जन्मसङ्ख्या, जन्मदिनका सङ्ख्याहरू, उमेरहरू सङ्ख्या मात्रै हुन्। काम हामीले गर्नुपर्छ, सदैव उत्तिकै अगाडि हुनुपर्छ भन्ने सन्देश